अहिले जुन परिणाम हामीहरूलाई प्राप्त भएको छ आएको छ त्यसबाट निराश हुने कुनै पनि कुरा म देख्दिन। निर्वाचन हुने बित्तिकै पराजय हामीहरूले एकदम सहर्ष स्वीकार्नुपर्छ। नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक लोकतन्त्रको प्रक्रियामा हामीहरू समावेश भएका हौँ र यसले एउटा सन्देश हामीहरूले जुन उठाइरहेका थियौँ पुस्तान्तरण र रूपान्तरणका सन्देशहरू जुन उठाएका थियौँ पुस्तान्तरण केही हदसम्म हामीले सक्यौँ म सकिनँ भन्दिनँ सक्यौँ हामीले रूपान्तरणका कुराहरू हामीहरूले अब गर्दै जानुपर्ने आवश्यकता हामीले देखेका छौँ। त्यसकारण साथीहरूलाई मेरो विनम्र आग्रह छ कुनै पनि किसिमको तपाईँहरूले निराश भएर यहाँबाट फर्किनुपर्ने आवश्यकता म देख्दिनँ। नेपाली कङ्ग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लागेको छैन। पार्टीको 14 महाधिवेशनमा केही साथीहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका छौँ भने केही साथीहरूलाई पदीय जिम्मेवारीबाट बाहिर राखेको पनि छ। सङ्गठनभित्रको जिम्मेवारी पाउनुभएका साथीहरूलाई काङ्ग्रेस कार्यकर्ता र शुभेच्छकहरूको मात्र नभई आम नेपाली जनतामा पनि बढी विश्वासका साथ हाम्रा साथीहरूको गतिविधिलाई हेरिरहनु भएको छ। त्यसकारण हामी अग्नि परीक्षण मा पनि छौँ। हाम्रो अधिवेशन महाधिवेशन भर्खर सम्पन्न भएको छ र अहिले पार्टी सङ्गठनभित्र कटुता विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान इमान्दार त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेस सङ्गठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको संचार गर्न नसके काङ्ग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा पार्टीमा न्यायचित अवसरको वितरण र यो व्यवस्थापन हुन जरुरी छ नभए कार्यकर्ता किन नेपाली कङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था सङ्ख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ। तर पार्टीभित्र हुने सबै कार्यहरू न्यायसङ्गत विधि र विधानसङ्गत विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौँ। गुटगत व्यवहार भन्दाखेरि पनि न्यायचित व्यवस्थापनलाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने यसमा चाहिने हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध छल चाहिने जानुपर्छ भनेर त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएकाले गर्दाखेरि पार्टीलाई चाहिने रूपान्तरित कसरी गरेर लैजाने सहमति र सहकार्यको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिने गुट गर्नका लागि गुटलाई स्ट्रङ बनाउनको लागि होइन स्ट्रेन्थेन गर्नका लागि गुटको स्ट्रेन्थेनका लागि होइन सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नका लागि हामी गम्भीर भएर छलफल गर्छौँ।